रामबहादुर थापा बादल कुनै समय अनि आफै सेनाको प्रमुखै जस्तो भयो नि त। सेना विरुद्ध किन आगो उखेलिरहेको छ नि? अब सेनाले यो मुलुकमा चाहिँ नि यिनको जन्म पनि सेना विरुद्धै युद्ध लडेर भयो हैन? सेनासँग यिनलाई चाहिँ अब सेना नभइदिएदेखि, सेना बिन वा सेना कमजोर भएदेखि आफ्ना ती हिजोका चाहिँ नि कहाँ कहाँ कता कता लुकाएर राखेका छन् तिनै मान्छेलाई सेनाको रूपमा प्रयोग गरेर ल्याएर फेरि लुटपाट गर्न सक्ने, खानपिन गर्न सक्ने, आफ्नो चाहिँ मोज मस्ती हिजो जस्तै गर्न सक्ने सायद सजिलो हुन्छ भन्ने उहाँलाई भ्रम पर्यो कि त्यो भ्रम पर्न सक्छ। हिजो त्यस्तो गरे हुनाले त्यस्तै भ्रम पर्या हुनसक्छ, त्यस्तो पनि नलाग्ने। अब हिजो चाहिँ जनयुद्धको नाममा तपाईँले चाहिँ मान्छे काटी मारी हिँड्नुभयो, अब त प्रजातान्त्रिक पद्धतिमा आउनुहोस्। प्रजातान्त्रिक पद्धति भने राजा र जनता मिलेर गरिने काम हो। देशको पक्षमा, राष्ट्रको पक्षमा गरिने राम्रा कामहरू चाहिँ प्रजातान्त्रिक काम हुन्छन्। सेनाले बालनलाई साथ दियो, त्यसकारण अहिले बालन र सेना चाहिँ नेकपा एमाले रामबहादुर थापा बादल अनि हर्कसम्म राईको तारमा परे हुन्। नै सेनाको काम बालनलाई साथ दिने नदिने होइन। बालनले आफ्नो अधिकार कर्तव्य संविधानमा पाएको अनुसार उसले काम गर्नेमा उसलाई कसैले कहीँ बाधा विरोध गर्न सक्दैन। सेनाको काम त मुलुकको आन्तरिक सुरक्षा, गृहयुद्ध, शान्ति सुरक्षा, गृहयुद्ध, हजुर, यी सब कुराहरूमा सेना जहिले पनि सतर्क भएर सरकारको छेउमा बसिराख्नुपर्छ। सरकारको इसारालाई हेरिरहनुपर्छ। कहीँ कतै ठुल्ठुला विध्वंस हुन सक्ने, ठुला ठुला विप्लवहरू हुन सक्ने, ठुला ठुला चाहिँ दुर्घटनाहरू हुन सक्ने त्यस्तो अवस्थामा पुलिसले कन्ट्रोल गर्न नसक्ने भए सेनाले पनि तयारी भएर बसिराख्नुपर्छ जतिखेर पनि। र त्यसको निम्ति सरकारको नजिकमा बस्नुपर्छ उसले। त्यो कुरालाई यी गलत काम गरेर हिजो आएकाहरू, गलत कामको तालिम प्राप्त गरेर आएका मान्छे अझै पनि चाहिँ गलत काममा फस्न केही गर्न सकिन्छ, त्यताबाट केही फाइदा लिन सकिन्छ कि भन्ने सोचबाट केही मान्छेहरू हिँडिरहेका हुन सक्छन्। त्यसबेला सरकार र सेना एकै ठाउँमा भयो भने हाम्रो उद्देश्य पुरा हुँदैन कि भन्ने चिन्ता यिनीहरूलाई भएको हुनुपर्छ। त्यस कारणले सेना र सरकार एउटै हो। सेना भनेको सरकारको एउटा अङ्ग हो। सरकारले सेनाको सहयोग लिएर हिँड्नुपर्छ। कूटनीतिक पत्रले हुँदैन रे, सेना चाहिँ तपाईँको लिम्बाधुरा लिपिलेक जानुपर्ने, त्यहाँ जान छोडेर सुकुम्बासी बस्ती बस्ती छिरो। सुकुम्बासी बस्तीमा सेना होइन, प्रहरी प्रशासनले नै आफ्नो गर्ने कामहरू गरिहाले। सेना त पर बसेर हेरे हामीले पनि देख्यौँ, सेनाले त्यहाँ बन्दुक लिएर हिँडेको कुदेको त देखिएन। तर सेना जहाँ पनि मुलुकको जुनसुकै क्षेत्रमा पनि कहीँ अशान्ति हुने सम्भावना भए सतर्क भएर बस्छ, हेरेर बस्छ। तर त्यसले प्रयोग गर्दैन, आफ्नो अधिकार प्रयोग गर्दैन। त्यहाँ पनि गरेको छैन, अधिकार प्रयोग गरेका छैन। जहाँसम्म लिपियाधुरा वा लिपुलेखमा चाहिँ नि सेना हिजो आफै रक्षा मन्त्री हुँदा चाहिँ किन नपठाएको रे? किन नपठाएको उहाँले? उसलाई त्यसको भेजो किन आएन, त्यस्तो ज्ञान किन आएन? यी सब कुराहरू छन्। त्यसले गर्दा बोल्नु एउटा कुरा, आज बोल्नुको, आज विरोध गर्नुको केही तुक छ? किन यसरी जाइ लागेको? देशको एउटा मात्र संस्था जसले जेनजी आन्दोलनपछि देशै जलेको अवस्थामा यही रामबहादुर थापाहरू कहाँ लुकेर भागेका थिए होलान् होइन? त्यस्तो अवस्थामा सेनाले देश सम्हाल्यो, 24 घण्टालाई सम्हाल्यो, 48 घण्टालाई सम्हाल्यो। आजसम्म पनि शान्तिपूर्ण चुनाव गराए पनि नेपाली सेनाले। यति राम्रो योगदान दिएको सेनालाई, सेनामाथि यो हर्कसाम्बाङ राईको आक्रोश किन त? हर्कसाम्बाङजी अब धरानमा मेयर हुनुभयो, पानीसानी ल्याउने, ढुङ्गासुङ्गा बोक्ने, मोबाइलमा कता ढुङ्गा बोकेको ओरेको के गर्नुभयो। उहाँलाई त अब संसारका विभिन्न मुलुकबाट चाहिँ चन्दा उठाएर ल्याएको ठुलो रकमको खोजी तानिती पनि हुँदैछ। यो सुम्नीमा अर्को उसको पारुवाङ सुम्नीमाको मूर्ति बनाउने बारेमा उहाँले कहाँ कहाँबाट पैसा लिएको कुराको हिसाब किताब पनि बाँकी नै छ। यी सब कुरा त जनताले खोज्छन् नि। त्यो जनताले यी कुरा खोज्नपट्टि लाग्नुभन्दा आफै आफ्ना पाखुरा देखाएर बलियो भएर देखा पर्यो भने त जनताको नजिक पुग्नै पनि जनता परे भागिहाल्छन् भन्ने हिसाबले पनि उहाँले केही सोच्नुभयो होला। त्यस्तो काम उहाँले नगरिदिए हुन्थ्यो। उहाँ त मेरो पनि क्षेत्रको प्रतिनिधि भएको हुनाले उहाँलाई सज्ञान आओस्, बुद्धि आओस्, सबै 1 नम्बर क्षेत्र धरानका सुनसरीका मान्छे उहाँको राम्रो सम्बन्ध भएर आगामी चुनावमा पनि उहाँले नै विजय प्राप्त गर्न सक्ने त्यस्ता गुणहरू, त्यस्ता क्रियाकलापहरू, त्यस्ता चरित्रहरू उहाँले गरिदिए हुन्थ्यो। मेरो प्रतिनिधिले मेरो चाहना राख्दछु। म उहाँलाई त्यस्तै खालको सल्लाह पनि दिन चाहन्छु। रामबहादुर थापा बादललाई पनि हिजो तपाईँले जे गर्नुभयो, सेनाको विरुद्धमा, देशको विरुद्धमा, जनताको विरुद्धमा, विदेशीले उल्क्याउँदा जे गर्नुभयो। अब त्यो बाटो छोड्नुहोस्। अब मुलुकमा एउटा स्थायी सरकारको निर्माण भइरहेको छ। अब अहिले स्थायी सरकारको विरुद्धमा तपाईहरूलाई विभिन्न विदेशीहरूले अहिलेको यो स्थायित्वको विरोधमा, नेपालमा भएको स्थायित्वको विरोधमा लागेका विभिन्न शक्तिहरूले तपाईँलाई फेरि उचाल्न खोज्यो होलान् र यो सरकारलाई कमजोर बनाउने खालका खेलहरूमा तपाईँलाई उचाल्न खोज्यो होलान्। यस्तोबाट पनि तपाईँहरू एउटा नेपाली नागरिकको हैसियतले सतर्क रहेर बस्नुहोस् र अहिलेको देशको सरकारलाई सघाएर अहिले हामीलाई यो खोलाको डिलमा छौँ, बाढी आएको छ, पुल बनाएर पारिपट्टि जान सकियो भने, अरू मुलुक जस्तै हामी पनि सम्पन्न भयो भने फेरि हाम्रा कुरा हामी गरौँला। अहिले हामी एक भएर नेपाल र नेपालीको हितको निम्ति बालेन सरकारले उठाएका कार्यक्रमहरूलाई साथ दिएर अगाडि बढौँ। हर्कसाम्बाङ राईले यथार्थमा, हर्कसाम्बाङ राई पनि नयाँ होइन, बालेन शाह पनि नयाँ, समर्थन गर्नुपर्ने, लिनुपर्ने पुराना दलहरूको हो कि तपाईँको बालेनको हो? पुराना मान्छेहरूले गरेको कामबाट भएका राम्रा वा नराम्रा कुराको
यसले चाहिँ नि शिक्षा लिनुपर्ने र अहिले आएका दुईटै चाहिँ नि युवकहरू नयाँ शक्ति हुन्, उनीहरूले एकले अर्कालाई सघाएर जानुपर्ने। किन अब बालेन शाह त प्रधानमन्त्री 5 वर्षलाई भए एसपी चन्द्र जतिसुकै गरे पनि हर्क सामु प्रधानमन्त्री हुन सक्ने सम्भावना छैन। उहाँले अर्को पटकको चुनावमा आफू प्रधानमन्त्री हुनलाई त चाहनलाई त अहिलेदेखि नै नेपाली जनतालाई त हातमा लिँदै जानु पर्यो। त्यसमध्ये बालेन पनि नेपाली नागरिकभित्रै पर्छन्। बालेनले राम्रो काम गरेकोलाई त राम्रो काम गरिस् त भन्नु पर्यो नि। काम गरेलाई राम्रो काम गर्यो भन्दा मान्छेले पत्याउँछन् यो राम्रो, यसका आँखा ठिक रहेछन्, यसले सही कुरा देख्दो रहेछ, राम्रो र राम्रो नराम्रो भन्ने देख्दो रहेछ। हर्क साम्बाङले पनि भनेर त मान्छेले समर्थन र विरोध बनाउँछ नि त त्यहाँनिर। जेसुकै गरे पनि विरोधै मात्रै गर्ने, विरोधको निम्ति विरोध गर्ने गर्दाखेरि त मुलुकलाई पनि नोक्सान हुन्छ, त्यसले देशलाई पनि नोक्सान हुन्छ, जनतालाई पनि नोक्सान हुन्छ। जल्दोबल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ वरिष्ठ राजनीतिक विश्लेषक देवराज अधिकारी सर, स्वागत छ यहाँलाई। धन्यवाद मनोज बाबु। के छ, आराम हुनुहुन्छ? ठिक छ, राम्रो छ बाबु। हिजो संसद बैठकको यहाँले सठिक विश्लेषण गर्नुभएको थियो। प्रधानमन्त्री विरुद्ध उठेका टिका टिप्पणीहरूमा यहाँको विश्लेषण नेपाली जनताले निकै मन पराइदिएका थिए। आज प्रधानमन्त्रीले तपाईँका विपक्षीहरूको प्रश्नको जवाफ दिने कुरा थियो नीति तथा कार्यक्रममा, तर दुई पटक संसद 15 मिनट लागि रुक्यो, हङ्गामा मच्यो, पुरानै शैलीमा एउटा संसदमा निकै ठुलो हङ्गामा मच्यो। त्यो पनि प्रधानमन्त्री आउनु भएन। विपक्षीले भनिरहे प्रधानमन्त्री नआएसम्म हामी यो संसदमा चल्न दिँदैनौँ, तर प्रधानमन्त्री आउनु भएन। अर्थमन्त्रीले प्रधानमन्त्रीको विचार राख्ने कुरा चाहिँ प्रधानमन्त्रीले अगाडि सार्नुभयो। नियममा पनि त प्रधानमन्त्री नआएर प्रधानमन्त्रीले प्रतिनिधिको रूपमा कसैलाई तोकिदिन मिल्ने रहेछ। विपक्षीले एकहोरो विरोध गरिराख्दाखेरि यो विषयलाई यहाँले कसरी लिनुभएको छ? जुन देशमा राजा छन् त्यहाँका जनता चाहिँ प्रजा हुन्छन्। राजा र प्रजा भएको देश चाहिँ प्रजातान्त्रिक व्यवस्था हो। हजुर, जनवादी गणतन्त्र चीनमा राजा छैनन्, जनवाद छ त्यहाँनिर। भारतमा गणतन्त्र छ, त्यहाँ चाहिँ राजा छैनन्। त नेपालमा राजा भएको हुनाले राजाको नेतृत्वमा जनताले चलाउने जो शासन व्यवस्था छ त्यो प्रजातान्त्रिक व्यवस्था हो। त्यो 2007 सालमा हाम्रोमा सुरु भएको थियो र यसलाई चाहिँ हामीले लिएर जाँदै थियौँ। अरू मुलुकले आफ्नो बाटो लिइसके, हामीहरूले चाहिँ आजसम्म 7वटा संविधान च्यातिसक्यौँ। जब केही मान्छेसँग कुरा मिल्दैन फेरि संविधान च्यात्ने कुरा आउँछ। जब फेरि केही कुरामा मान्छे मिल्दैन त्यो संविधानका बुँदा पो परिवर्तन गर्ने, फलानु भएन त्यसलाई यसो गरौँ, संविधान त त्यही रहिरहन्छ नि। तर त्यसो नगरेर बारम्बार हामीले चाहिँ संविधान परिवर्तन गर्ने काम गरिरह्यौँ। संविधान परिवर्तन गरेको छ 7औं पटक अहिले संविधान चलिरहेको छ। हाम्रो निम्ति दुर्भाग्य हो यो। यसलाई के गरियो भने राजा रहने र प्रजातान्त्रिक पद्धति सुरुवात हुने। बीपी कोइराला नेपाली काङ्ग्रेसको नेता हुनुहुन्थ्यो। उहाँको नेतृत्वमा 2014 सालमा भद्र अवज्ञा आन्दोलन भन्ने भएको थियो। भद्र अवज्ञा आन्दोलन भने के हो भने नेपालमा संविधान सभाको चुनाव हुनुपर्छ भनेर काङ्ग्रेस कम्युनिस्टले राजासँग माग राखे। संविधान सभाको चुनाव हुनुपर्छ भन्ने कुरामा राजाले भन्नुभयो संविधान सभाको चुनाव गर्न सक्ने परिस्थिति हाम्रो छ कि छैन, हामी त्यो गर्ने कि नगर्ने भन्ने छलफल गर्दै पार्टीका मान्छेले के गरे भने संविधान सभाको चुनाव नहुने हो भने हामी चाहिँ भद्र अवज्ञा आन्दोलन गर्छौँ। भद्र तरिकाले देश सरकारको आज्ञाको उल्लङ्घन गर्ने, अवज्ञा गर्ने, त्यसलाई भन्छन् भद्र अवज्ञा आन्दोलन। भद्र तरिकाले सरकारलाई अवज्ञा गर्ने त्यसलाई भन्छन् भद्र अवज्ञा आन्दोलन। 2014 सालमा भयो। माग के थियो भन्दा संविधान सभाको चुनाव चल्दै गयो, धेरै लामो समय आन्दोलन चर्केपछि राजा महेन्द्रले बीपी कोइरालालाई बोलाइबक्स्यो। बीपी बाबु के छ त, म भद्र अवज्ञा तपाईँले गरिराख्नु भएको छ, म के संविधान सभाको चुनावको घोषणा गरिदिउँ कि म आफै संविधान बनाएर दिउँ? मैले दिएको संविधानलाई तपाईँहरू मानेर चुनावमा जाने हो कि अब संविधान सभाको चुनाव गरेर अनि संविधान बनाएर अनि मात्रै बनेको संविधानबाट चुनावमा जाने? दुईटामा के इच्छा छ? बीपी कोइराला यसो बुझ्नुभयो, हेर्नुभयो, ओहो तल जनता सिलबिल छन्, कम्युनिस्टहरूको ज्यादा जमात छ। हामी यता राम्रा लुगा लाउनेहरू नेपाली काङ्ग्रेसका मान्छे छौँ, हामी त चुनावमा उठौँला। तर तल भोटर चाहिँ को छन् भने एकदम कम्युनिस्टको छ, जताततै लाखौँ लाख कम्युनिस्टका जुलुस छन्। भोलि साँच्चै चुनाव हो भने त कम्युनिस्ट जित्छ, संविधान सभामा पनि कम्युनिस्टकै बहुमत हुन्छ। त्यसो गर्नुभन्दा त बरु राजाकै जिम्मा लाउनु राम्रो हुन्छ भने बीपी कोइराला सरकार हजुरले दिएको संविधान हामी पालन गर्छौँ, हजुरले दिएको संविधान मानेर हामी चुनाव लड्छौँ भनेर नेपाली काङ्ग्रेसले भनिदिएपछि ठुलो पार्टी नेपाली काङ्ग्रेस जब उसले राजालाई सरेन्डर गरेपछि राजाले आफै संविधान बनाएर दिने हुनुभयो। कम्युनिस्ट पार्टी आन्दोलनमा थियो, उसले के सोच्यो भने ओहो नेपाली काङ्ग्रेस त राजासँग मिल्यो भने हामी त एक्लै हुन्छौँ, भोलि राजालाई पिटेर ठन्डा बनाइहाल्छ नि, हामी पनि हतपत जानुपर्छ
होइन उनीहरू पनि बिपी कोइरालाको पछि काङ्ग्रेसको पछि लाएर निर्वाचनमा जाने भए र राजा महेन्द्रले आफैले संविधान बनाएर नेपालमा संसदीय व्यवस्थाको चाहिँ नि घोषणा गरिबक्सियो। अब यो प्रजातन्त्र कसले दिएको हो? राजा महेन्द्रले आफै संविधान बनाएर ल तपाईँहरू अब आउनुहोस् भनेर राजा र मिलेर प्रजा मिलेर संसदीय व्यवस्था चलाउँ, प्रजातान्त्रिक पद्धति चलाउँ, प्रजातन्त्र चलाउँ भनेर भनेको थियो। तर त्यो प्रक्रियालाई अलिपरतिर आएर सरकारमा चुनेर आएकाहरूले त्यसलाई जसरी अनुशासित र मर्यादित रूपमा जानुपर्थ्यो जान सकेनन्। पुसे गते आयो, राजाको एकलौटी शासन आयो, चल्दै गयो, फेरि आएर 47 सालमा फेरि प्रजातन्त्र चाहियो, राजा र जनता मिलेर गर्ने भनेपछि त्यो पनि चल्दै गयो। पछि अब माओवादी भन्नेले पनि के गरे, केही मान्छे मारे, यताउति गरे, जे गरे। अब अहिले आएर यहाँ चाहिँ नेपालमा के छ भन्दाखेरि राजालाई साइड लगाइएको छ। यहाँ के छ भनेदेखि प्रधानमन्त्री सिस्टम छ, प्रधानमन्त्रीय सिस्टम छ। अमेरिकामा राष्ट्रपतीय सिस्टम छ, प्रजातन्त्र छ, तर अमेरिकामा राष्ट्रपतीय प्रजातन्त्र छ। चीनमा पिपुल्स डेमोक्रेसी भन्ने जनताको प्रजातन्त्र छ। पाकिस्तानमा गाइडेड डेमोक्रेसी भन्ने छ। भारतमा पनि प्रजातान्त्रिक व्यवस्था होइन, त्यहाँ चाहिँ नै जनवादी प्रजातन्त्र छ। त नेपालमा खोजेको थियो हामीले प्रजातन्त्र, तर यहाँका मान्छेहरूले के गर्यो भने भारतको जस्तै प्रजातान्त्रिक व्यवस्था स्थापना गर्नुपर्छ भनेपछि भारतमा जस्तै प्रजातान्त्रिक व्यवस्था हुनु भनेको प्रधानमन्त्रीय व्यवस्था हो। यो प्रधानमन्त्रीय व्यवस्था भनेको के हुन्छ भने प्रधानमन्त्री त्यो देशको सर्वेसर्वा हुन्छ। प्रधानमन्त्रीले गरेको कुरालाई अनावश्यक रूपमा विवाद गर्ने, तर्क वितर्क गरेर उसलाई चाहिँ नै विचलित गराउने कामहरू गर्नुहुन्न। भारतमा त्यस्तो व्यवस्था हुँदैन। बेलायतमा राजा छन्, प्रधानमन्त्री छन्। अमेरिकामा राष्ट्रपतिले गरेका कुराको विपत्ति हुँदै आपत्ति हुँदैन, तर भारतमा पनि हुँदैन। तर नेपालमा चाहिँ किची गरिरहेछन्। हिजो अस्ति शासन चलाउनेहरू अब अहिले शासनबाट बाहिर गएको हुनाले उनीहरूलाई छटपट्टि छ। हामीले खोइ त हाम्रो भाग खोइ, हामीले हिजो जस्तो भागभन्डा गरी खान्थ्यौँ, हामी सबै पार्टीहरू मिलेर भाग। एकलौटी बालनले मात्रै लगेपछि हाम्रो भागै छैन। यहाँ अहिलेको जो हाउसभित्रको जो खिचपिच छ त्यो देशको निम्ति र जनताको निम्ति होइन। त्यो के भागभन्डा, आफूले हिजो अस्ति खाएको भागभन्डाको भाग खोइ, मेरो हाम्रो भाग खोइ, हाम्रो भाग खोइ भनेर भाग खोज्ने कम भयो। त्यसले मुलुकलाई बर्बाद गर्दैछ। र यो राष्ट्रपतीय व्यवस्था नभएर प्रधानमन्त्रीय व्यवस्था हुनाले प्रधानमन्त्रीले लिएको निर्णयलाई तलका क्याबिनेटले निर्णय गर्नुपर्छ। र प्रधानमन्त्री के हुन्छ भन्दाखेरि प्रधानमन्त्री चाहिँ पार्लियामेन्टको नेता हुन्छ। बहुमत जसको छ त्यसले प्रधानमन्त्री भन्न पाएको हुन्छ। अहिले नेपालको पार्लियामेन्टमा बालेन्द्र शाह भन्ने मान्छे प्रधानमन्त्री छन् र त्यो पार्लियामेन्टमा उनको बहुमत छ। त्यस कारणले ख्याति गर्नु, दिल्ली गर्नु, मुलुकलाई डिस्टर्ब गर्नु, अनावश्यक कार्यक्रमलाई दिल्ली गरेर बिगार्ने एउटा कुरा हो। मुलुकलाई लिएर जाउँ, मुलुक बनाउनुपर्छ भन्ने बाटोमा जाने हो भने एकलौटी अहिले बालेनले चाहिँ नेतृत्व गरेर हिँडेको कार्यक्रमलाई सघाउनु बाहेक अर्को विकल्प पार्लियामेन्टका सदस्यको होइन। अहिले जतिले पनि विरोध गरिरहेछन्, उफ्रिरहेछन्, त्यो बालेनलाई सघाउनु बाहेक उनको विरोधको कुनै तुक छैन। किनभने उनको त बहुमत 2/3 बहुमत छ। उनले जे चाहे त्यही गर्न सक्छन्, उनलाई रोक्न कसैले सक्दैन। अनि विरोध चाहिँ के को लागि गरे हुन् बालेनको? उनीहरूले बालेनको विरोध के गरे हो भनेदेखि हिजो अस्ति मैले भनिसकेँ, विभिन्न राजनीतिक दलका मान्छेहरू र नयाँ आएका दलका मान्छे पनि भाग खान पाइन्छ। यहाँ भाग खान पाइन्छ। प्रधानमन्त्रीसँग बार्गेनिङ गर्नुपर्छ, लडाइँ गर्नुपर्छ, यो भएन भन्नुपर्छ। अनि प्रधानमन्त्री हर्क सामग्री पनि भाग खानलाई उसलाई पनि के छ भने यहाँ यो सँगै हामीसँग मेयर भएको मान्छे, मलाई म चाहिँ तल बस्ने, यो चाहिँ प्रधानमन्त्री बनाइने मिलेन नि, मेरो पनि त पोजिसन त हुनु पर्यो नि। एउटा के संविधान पढेको रहेछ नि क्या, नीति तथा यो पढेको रहेछ नि क्या। जस्तै प्रधानमन्त्री आउनु पर्ने कुनै अनिवार्यता त छैन। यस कारणले प्रधानमन्त्री सिस्टममा प्रधानमन्त्री सर्वेसर्वा हुने हुनाले प्रधानमन्त्रीले दिएको नीति र निर्देशनभित्र बसेर त्यो चाहिँ पार्लियामेन्टले पनि काम गर्नुपर्छ। किनभने पार्लियामेन्ट भनेको प्रधानमन्त्री नेता भएको पार्लियामेन्ट हो। त्यो पार्लियामेन्टमा प्रधानमन्त्री बहुमतमा नभइकन प्रधानमन्त्री हुन पाउँदैन। पार्लियामेन्टमा बहुमत नभई प्रधानमन्त्री हुन पाउँदैन। बहुमत भएको प्रधानमन्त्रीको सबै उसका कार्यकर्ता हुन्छन्, पार्लियामेन्टका सदस्यहरू। विरोधीले विरोध गर्छन्। विरोधी साह्रै कम भएको हुनाले उनीहरूले देशलाई अहिलेको अवस्थामा, हाम्रो बडो दुःखद अवस्थामा हाम्रो देश चलिरहेको छ। हाम्रो भौगोलिक कारणले हामीलाई अप्ठ्यारो छ, भूराजनीतिक समस्या छ। अमेरिकाले MCC भन्ने ल्याइरहेछ, चीनले अर्को एउटा चाहिँ BRI ल्याइरहेछ, इन्डियाले फेरि चाहिने नचाहिने कामका कुरा भयो। यस्तो प्रकारले विदेशीहरूले पनि हामीलाई गाँजिरहेको बेला आर्थिक रूपमा पनि हामी साह्रै अप्ठ्यारो अवस्थामा छौँ।
हामीलाई अहिले नेपालबाट 5%, 4%, 5% जति माल हाम्रो विदेशमा बिक्रीमा जान्छ। 95% माल हामीले किनेर ल्याएर खपत गर्नु परेको छ, जीवन चलाउनु परेको छ। जहिले पनि ऋणले हामी भरिएका छौँ। उद्योग कारखाना ध्वस्त बनाएको छ। नेपालीहरू रोजगारी छैन, कृषि ध्वस्त छ। यस्तो अवस्थामा मुलुक साह्रै अप्ठ्यारो अवस्थामा छ। मुलुक साह्रै अप्ठ्यारो अवस्थामा बालनले सम्हाल्नु परेको छ। यस्तो बेलामा सबै साना वा ठुला दलका मान्छेले हिजोका जो पार्टी चलाएर बसेकाहरूले रियलाइज गरेर गल्ती हिजो अस्ति भएका जे गल्ती जस्ता भए अब मुलुकलाई चाहिँ बनाउनुपर्छ भन्ने सोच राखेर यिनीहरूले हिँड्नुपर्ने ठाउँमा भ्रष्टाचार नगर्ने, भ्रष्टाचार गर्न नदिने, राष्ट्रियता बलियो बनाएर बोकेर हिँडेको प्रधानमन्त्रीलाई साथ दिनुपर्नेमा यिनीहरू अहिले खिचपिच गरेर हाम्रो पनि यो मुखले भाग भन्दैनन्, तर उनीहरूको खोजाइ के हो भने प्रधानमन्त्री मलाई बोलाएर फकाएर तिमीलाई यो दिन्छु भन्ने, तिमीलाई यो यो पहिले जो गरिन्थ्यो त्यस्तो खालको चाहिँ भाग खोज्ने काममा अहिले खिचपिच भएको देखिन्छ। तर आपत परेको बेलामा इष्टमित्र को हुन्छ भन्दाखेरि पूर्व पश्चिम राजमार्ग बनाउने राजा महेन्द्रले अठोट गर्नुभयो र तपाईँको चाहिने गैँडाकोट भन्ने ठाउँमा उहाँले आफै कोदालो बोकेर राजमार्ग बनाउन शिलान्यास सुरु गर्नुभयो। शिलान्यास गरिसक्ने बित्तिकै उहाँकी धर्मपत्नी बडा महाराजा रत्नराज लक्ष्मीदेवी शाह सरकार जो हुनुहुन्थ्यो उहाँ पनि त्यसबेला त्यहीँ हुनुहुन्थ्यो। उहाँले के सोच्नुभयो, मेरो श्रीमान राजा नेपालका राजाले पूर्वदेखि पश्चिमसम्म राजमार्ग बनाउने अठोट लिनुभएको छ भने मेरो पनि आफ्नो कर्तव्य हुन्छ, मैले पनि उहाँलाई सघाउनुपर्छ। सबै संसारले थाहा पाउने गरेर उहाँले आफूले नाकमा लगाएको, कानमा लगाएको, यहाँ गलामा लगाएको, हातमा लगाएका जति थिए गरगहना सबै ती झिक्नुबाट एउटा पोको पारेर महाराज हजुरलाई महेन्द्र यो चाहिँ पूर्व पश्चिम राजमार्ग बनाउन मेरो तर्फबाट निजी हजुरलाई सहयोग हो यो भनेर बडा महारानी रत्नराज लक्ष्मीदेवी शाहले त्यही गैँडाकोट पनि दिनुभएको थियो। यसरी त्याग गरेका थियो राजाहरूले। यसरी उहाँले आफूसँग भएको सम्पत्ति सबै दिनुभयो। यतातिर हामी हेरौँ यो चाहिने राजा त्रिभुवनले नेपालमा प्रजातान्त्रिक पद्धतिको चाहिने स्थापना गरेर उहाँ जानुभयो, बित्नुभयो। त उहाँका रानीहरूले के गरे भने हाम्रो श्रीमान नेपालमा राजा प्रजातान्त्रिक पद्धतिको राजा हुनुहुन्थ्यो, देशमा जनता सचेत हुन्, पढे लेखेका हुन्, शिक्षाको ज्योति बढोस् भन्ने जो चाहना राखिबक्सिन्थ्यो ती राजालाई स्वर्ग गए पनि हामीले सघाउनुपर्छ भने दुईटै रानीहरूले, राजा त्रिभुवनका दुईटै रानीहरूले आफूले लगाएका गरगहनाहरू, आफूलाई माइतीले दिएका, उनका माइती भारततिरका हुन् तिनीहरू पन्जाबका, ती माइतीले दिएको दाइजो जे छ सबै कराकुरी भेला गरेर ल्याएर अहिले कीर्तिपुरमा जहाँ त्रिभुवन विश्वविद्यालय स्थापना भएको छ त्यो ठाउँमा जग्गा किनिदिए उनीहरूले आफ्नो पैसाले, ती रानीहरूले। किनभने उहाँको श्रीमानले नेपाली जनतालाई सचेत बनाउनुपर्छ, प्रजातान्त्रिक पद्धतिमा जान दिनुपर्छ, उनीहरूलाई उनीहरूको चाहिँ उज्यालो भविष्य हुनुपर्छ भन्ने लोग्नेको जो इच्छा थियो, महाराजको जो इच्छा थियो त्यो पूर्ति गर्नलाई रानीहरूले आफ्ना भएका गरगहना र त्यो चाहिँ माइतीले दिएको दाइजो साइजो सबै कराकुरी गरेर त्यो चाहिँ त्रिभुवन विश्वविद्यालय बनाए। यसरी त्याग गर्ने काममा साथ जसले दिन्छ त्यो इष्टमित्र हो। अहिले नेपाललाई आपत परेको छ। एउटा युवक केटो बालेन भन्ने युवक आउनु भएको छ, उहाँ भन्नुहुन्छ हाम्रा यहाँका समस्या हामी मिलेर समाधान गरौँ भनिरहेको बेलामा बालले टोपी लाए कि लाएनन्, चस्मा के रङको लगाए, कोट के रङको लगाए, के गरेनन्, किन बोलेनन्, मलाई किन ढाप पारेनन्, मलाई आएर तपाईँको भाग हराउँदैन म दिन्छु भनेर किन भनेनन्, मलाई अलग्गै बोलाएर किन फकाएनन्, मलाई सडकका बोलाएर ल्याएर म विपक्षी दलको नेता तपाईँको भागमा दिइहाल्छु नि भनेर मलाई किन भन्दैनन्, यी सब भन्दै त कुरा मिलिहाल्थ्यो नि भन्ने सोचमा यिनीहरू विरोध गर्ने कुनै ठुलो इस्यु पाएनन्। जस्तै हिजो महाकाली सन्धि गरेको विरोध र तपाईँको समर्थन निक्ल्यो, त्यो हङ्गामा भयो। तपाईँको भिसा प्रकरणमा पनि विरोध र समर्थन कुरा लियो, त्यो हङ्गामा भयो। ठुला भ्रष्टाचार हुन्थ्यो, अरबौँ खरबौँको पहिले 4G घोटाला हुन्थ्यो, एनसेल काण्ड हुन्थ्यो, क्यान्टोनमेन्ट काण्ड हुन्थ्यो, त्यसमा संसदमा हङ्गामा हुन्थ्यो, MCC पास बेलामा हुन्थ्यो। तर बालनले त्यसो त केही पनि गरेन। विरोध गर्ने केही नपाएपछि के गरे अरे, लुगा कालो कोट लगाए, कालो चस्मा लगाए, वा यसो गरे, मलाई बोलेनन्, मलाई बेलुका बोलाएर उसको पिए मार्फत बोलाएर ल्याएर सम्बोधन गरेनन्, हामीले सोधेको प्रश्नको उत्तर दिएनन्। यी सब उनी के गर्दैछन् त्यो चाहिँ आज नेपाली जनताको आवश्यकताको कुरा। बालेन आएर के गर्दैछन्, नेपाली जनताको पक्षमा छन् कि विपक्षमा छन्, नेपालको हितको पक्षमा काम गर्छन् कि बहितको पक्षमा काम गर्छन् भन्ने कुरापट्टि जानुपर्ने बेलामा अहिले के छ भने विपक्षी दलकाहरू सबै भेला भएर बालनलाई काम गर्न नदिएर खुट्टा तान्ने कामहरू गर्दैछ। तर ती सबै विपक्षीलाई त एउटा खगेन्द्र सुनार काफी भयो नि संसदमा आज तल्का पिट्दैन नि। खैर उनले त्यहाँ देख्नुभयो, उनी जङ्गेको 2 दिन मात्रै भएको थियो यिनीहरूले संसद विघटन गर्न खोजेको, संसदमा हङ्गामा गरेको। ठिक छ, त्यो जङ्गिनु पर्ने पनि आवश्यक किन छैन। मैले अघि नै भनिसकेँ, प्रधानमन्त्रीय सिस्टम भनेको पार्लियामेन्टमा फलाना बहुमत र अल्पमत प्रधानमन्त्री देखाइदिन्छु भन्नै पर्दैन। त्यो पार्लियामेन्टमा बहुमत नभएको मान्छे प्रधानमन्त्री हुनै सक्दैन।
जब भने प्रधानमन्त्री बालेनको विरोध गर्नेहरूलाई त एउटा खयेन्द्र सुनार काफी रहेछ काफी रहेछ नि अँ। अघि त्यसैले यिनीहरूले यो- जसरी जोर जबस्ती गरेका छन् त्यसरी रासोपा वा प्रधानमन्त्रीको पार्टीले त्यो जोर जबस्ती गर्यो भने त के हुन्छ हुन्छ अँ, त्यस कारण यतापट्टि नजाउँ र हुनुपर्छ के भने बालेनले चाहिँ नै यो चाहिँ नीति तथा कार्यक्रम नेपाल सरकारको तर्फबाट क्याबिनेटले निर्णय गरेर राष्ट्रपतिलाई पढ्न दिए पढे त्यही हो नेपालको यो म्यापै त्यही हो रोड म्याप यही हो यसैको आधारमा बजेट तयार हुन्छ यसै आधारमा सालभरिको कार्यक्रम हुन्छ अहिले आएर चाहिँ नै बालेन शाहले चाहिँ नि त्यो बेलामा किन उपस्थित भएनन् किन निक्ले किन गए यो ठुलो कुरा होइन लिखित रूपमा दिएको छ राष्ट्रपति पढ्नुहुन्छ अब अहिले आएर उनले राष्ट्रिय पार्लियामेन्टका सदस्यलाई भेटिरहनु पर्ने नपर्ने काम परे त भेट्दा भइहाल्यो यिनै सांसदले गएर ल प्रधानमन्त्री हामीलाई भेट्नु पर्यो भनेर भेटे त हुन्छ त्यो टाइम मिलाएर भेट्न त होला नि पहिले पनि अरू पनि किन सबै सांसदलाई सबै प्रदेशको सांसदलाई पक्ष विपक्ष सांसदलाई बोलाएर भेटेकै उनले छन्। संसद चल्नुभन्दा अगाडि सिंहदरबारमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बोलाएर भेटेर घन्टो छलफलै गरिसके नि सबले बालन शाहको प्रशंसा गरे होइन त्यो बेलामा हाम्रा अहिलेका नेपालमा राजनीति गर्ने राजनीतिक कार्यकर्ता हुँ भनेर यसो चाहिँ पार्लियामेन्टमा गफ गरिहर्नेले एउटा के सोच्नु पर्यो भने अस्ति 17 देशका संसारका ठुला ठुला देश भारत चीन अमेरिका जापान बेलायत बेलायत, फ्रान्स लगायतका संसारका ठुला ठुला मुलुकका चाहिँ 17वटा राजदूतलाई एकै हलमा एउटै ठाउँमा भेटेर सामूहिक रूपमा भेट गरेर चाहिँ आफ्ना कुरा राखिदिए उनको अलग्गै बेग्ला बेग्लै कुनै देशसँग अलग कुराकानी रहेन यसरी इमान्दारी साथ निष्पक्ष रूपमा राष्ट्रको हितको निम्ति उनले गरेको हामीले देखिरहेछौँ जथाभावी भेटेर स्टार्ट गरेर चाहँदैन बालन शाह चाहँदैन। भन्छन् किनभने तपाईँको अमेरिकी विदेश सहायक मन्त्री र त्यही लेभलको व्यक्तित्व आउँदाखेरिसम्म त यहाँ भेट्न दि पठाए उनले के चाह्यो त्यही भने- मन्त्रीहरूलाई भेट्न हिजोको प्रधानमन्त्रीहरू होटेलमा जान्थे। द्वारिका र तपाईँका 5 स्टार होटेलमा गएर जान्थे। लाइन लगाएर भेट्थे र होली वाइन खान्थेनन् खान्थे तर यिनले त आफै उनले आउँदा उनलाई भेट पनि दिएनन् के भने उनले भने उनको साइकोलोजिकल भयो तिमी नेपालको परराष्ट्र नीतिको बारेमा कुरा गर्ने भए मेरो परराष्ट्र मन्त्रीसँग कुरा गर परराष्ट्र नीतिको बारेमा कुरा गर्ने उसैले जवाब दिन्छ अर्थनीतिको बारेमा कुरा गर्ने भएदेखि मेरो अर्थमन्त्रीसँग कुरा गर गृहमन्त्री गृहको बारेमा कुरा गर्नु मेरो गृहमन्त्रीसँग कुरा गर मसँग अलग्गै कुरा गर्नुपर्ने केही छैन उनीहरूले मलाई आवश्यक परे मसँग सल्लाह लिन्छन् मेरो निर्देशन चाह्यो भने लिन्छन् र मेरो सन्देश पनि पुर्याइदिन्छन् त्यहाँदेखि अलग्गै मैले कसैलाई भेटी भेटी हिँड्नुपर्ने अनावश्यक समयमा बर्बाद गर्ने भने समय लिएर आएको पनि होइन मसँग समय पनि छैन छैन यसरी उनी गएको हुनाले बालेनमाथि अहिले उनका क्रियाकलाप भारतीय तपाईँको विदेश सचिव विक्रम मिश्रीकै सवाल हेरौँ न सभा 28 र 29 गते आउने कुरा थियो बालन शाहले दिने टाइम भएन अब परराष्ट्र मन्त्री भेटेर गए भइहाल्यो नि यी सब कुरा देखिरहेछन् पार्लियामेन्टका सदस्यहरू त अब गौरव मान्नुपर्ने यिनीहरूले भगवान मानेर दाम चढाएर हजुर मलाई मन्त्री प्रधानमन्त्री देऊ भन्नेहरूलाई बालनले यसरी अस्वीकार गरिरहेछन् छन्। होइन अस्वीकार होइन प्रोटोकल मिलाएर आयो समय मिलाएर आयो जोर जबस्ती नगर भने जवाब फर्काइरहेछन् अनि देशकै जनताले बहिष्कार गरेका पार्टीका नेताहरू बुरुबुरु उफ्रेर जनताले बहिष्कार गरेका छन् अनि चाहिँ फेरि हाउसमा गएर 2-3 जना 4-5 जना कतिजना छन् यिनीहरू चुरफुर गरी हेर्छन् अघि त्यो चाहिँ नि मुलुकको घाती काम हो मुलुक घाती अहिले अब मुलुकमा अब भर्खर अब अलिकति विकासको गति अब चाहिँ नेपालमा सरकार छ कि यो सरकारले केही गर्छ कि देश र जनताको पक्षमा केही काम गरिदिइहाल्छ कि भन्ने आशा जो मान्छेलाई अलिकति उम्रिन थालेको छ यस्तो बेला फेरि पार्लियामेन्टका सदस्यले सघाउनु पर्ने प्रधानमन्त्रीलाई सघाउनु पर्ने उनले आएर बोल्नुपर्ने कानुन संविधानमा कहीँ त्यस्तो व्यवस्था छैन उनले आफ्नो प्रतिनिधि पठाएर आफ्नो कुरा राखाउने भन्ने छँदैछ त्यसको निम्ति उनीलाई आउनुपर्छ तिमीले आएर हामीसँग यसो गर्नुपर्छ हामीलाई नै भेट्नुपर्छ भन्नुको एउटै कारण हो त्यो के हो भने हामीलाई पहिलेका प्रधानमन्त्रीले भागभण्डा दिन्थे तिमी के दिन्छौ भनेर गोप्य रूपमा यो भन्या हो कि भन्ने शङ्का मान्छे काट्न थाले आजकल मलाई पनि हर्कर सामङ राईले यो विषयमा अब सोच्ने बेला आयो त्यसो आयो उनको पनि त एक हो नयाँलाई साथ दिनुपर्ने पुरानैकै शैलीमा उत्रेका छन् आएपछि अब अहिले मलाई सोध्छन् देवराजी तपाईँ बोल्नुहोस् न त्यो कुरा बोल्नुहोस् न किन तपाईँ नबोल्नु भए यो त यिनीहरूले त यो बालेन शाहलाई त हप्काएको पो त हामीसँग प्राइभेट कुरा गर न हामीसँग हाम्रोसँग पहिलेकाले गर्थे पहिलेका प्रधानमन्त्रीले हामीले फकाउँथे ल्याउँथे के गर्थे भागभण्डा दिन्थे यिनले यो नगरेको हुनाले यसो गर्दैछन् भन्ने कुरा भनिदिनुहोस् न तपाईँ टेलिभिजनमा भनेर मलाई यसो बाटामा हिँड्दा साथीभाइ यसो भन्छन् अब कति सत्य हो अब पब्लिकले भनेको कुरा त मैले सुनाइदिनु पऱ्यो तपाईँको टेलिभिजन मार्फत सबैलाई भनिदिएँ अहिले पब्लिकमा त्यो कुरा छ पहिलेकाले पल्काएको थियो हरेक सांसदलाई भनौँ न शेरबहादुर देवाजीले त त्यो ब्याङ्कक पठाउनु भएको थियो एउटा भोटलाई कति लाख रुपियाँ दिँदै कुन देशमा कता यहाँ बेचेका थिए अपहरण गरेका थिए यहाँ त के भयो नि यस्ता कुराहरूमा परेका सांसदहरू चाहिँ के गर्छन् आशावादी हामीले त्यत्रो जग्गा ऋण बिक्री गरेर हामीले चुनाव लडेर आएका छौँ हाम्रो चुनाव ऋण कसरी तिर्ने अब उनलाई समस्या होला सांसदलाई पनि ऋण यत्रो खर्च गरेर आए अब नीति तथा कार्यक्रममा 2081 सालको नीति तथा कार्यक्रमको हुबहु भयो
जस्ता तस्तै फरक के भयो भनेर पनि हङ्गामा गरे संसदमा गर्छन्। अब त्यो नीति तथा कार्यक्रम त जे पायो बनाए पनि हुन्छ, तर गर्न सक्नेसम्म बनाउनु होइन। हिजो यिनीहरूले ल्याएकै जस्ता नीति तथा कार्यक्रम ल्याउँदाखेरि पनि आज विरोध गरे। यसरी गरे कि दुईचोटि झन् नल्याएको त झन् गर्थे, नयाँ ल्याएको त झन् गर्थे होला। किनभने नयाँ ल्याएको भए किन गर्थे भने जस्तै नयाँ प्रधान न्यायाधीश दलगत सिन्डिकेटबाट बाहिरको प्रधान न्यायाधीश संवैधानिक परिषदले सिफारिस गर्दाखेरि त्यसको पनि विरोध गरे फेरि गरेका छन्। होइन त यिनीहरूले जे गरे त्यसैलाई निरन्तरता दिँदै त्यसबाट पनि विकास गर्न सकिन्छ भन्ने बाटो देखाउँदा पनि विरोध गरे। अनि न्यायालयलाई यिनीहरूले दलगत सिन्डिकेट बनाएका थिए। यसबाट यिनीहरूले यसपटक बिल्कुलै नयाँ लिएर आए। 2092 सालसम्म तपाईँको प्रधान न्यायाधीश फिक्स थियो अरे क्या दलगत सिन्डिकेटबाट। 92 सालसम्मलाई सेट भएर गइसक्यो। सेट भएर गइसक्यो त्यो सिन्डिकेट तोड्दा पनि विरोध। आज ठिक छ 2021 सालको यिनीहरूको नीति तथा कार्यक्रम ठिक थियो, तर यिनीहरूले काम गरेन। अब हामी काम गर्छौँ त्यसैलाई लिएर काम गर्न गयो भने त राम्रै भयो त। गर्छौँ भन्दाखेरि त स्वीकार्नु पर्यो, ल हाम्रै बाटोमा आयो भन्नुपर्ने, त्यहाँ पनि विरोध गरे। यो कुरा के देखिन्छ भने प्रजातान्त्रिक पद्धति यिनीहरू यो यहाँका अहिलेका सांसदहरू, अहिलेका पार्लियामेन्टका जो विपक्षी दलका मान्छे यहाँ मुलुकमा प्रजातन्त्र स्थापित गर्ने पक्षमा छैनन्। यिनीहरू चाकडी चाप्लुसीबाट हाम्रो भागबन्डा खाएर चाहिँ मुलुकमा ठगी गर्ने, दोहन गर्ने काममा मात्रै यिनीहरू लागेको हो भन्ने कुरा यसबाट प्रमाणित हुन्छ। यिनीहरूले पनि बालनलाई बिगार्न खोजिरहेछन्। बालन बिगार्नु भनेको अहिले नेपाल र नेपाली जनताको विरोधमा काम गर्नु हो भन्ने कुरा बुझ्नु पर्यो हामीले। यिनीहरू आफ्नो शेर भग्गा भने नि पहिले जस्तो भागबन्डा जो नदिएको कारणले गर्दा यिनीहरू बालनको विरोधमा छन्। अनि बालन चाहिँ यिनीहरूसँग निरन्तर सम्पर्कमा आएर आफू बिग्रिन चाहँदैन। उनी देश र जनताको नजिकमा जाने, देश र जनताको पक्षमा काम गर्ने पक्षमा यिनी भएको हुनाले अहिलेको पोजिसन यही छ। यी बालन प्रजातान्त्रिक पद्धतिबाट जान खोजिरहेछन्। यिनीहरू चाहिँ चाकडी र चाप्लुसीबाट भागबन्डा खाने पक्षमा छन्। यसरी नेपालभित्र अहिले पनि त्यो विवाद छैन। हिजो सत्ता र शक्तिमा यिनीहरू शासक थिएनन्। उनीहरू कोहीबाट परिचालित थिए। बालन चाहिँ शासक हुने प्रयास गर्दैछन्, त्यसमा यिनीहरूको रोक बालन देशका समस्या बुझेर समाधान गर्ने बाटोमा छन्। देशका समस्या बुझेर समाधान गर्ने बाटो तपाईँले भएको लामो अनुभव, राजनीति अनुभवमा तपाईँले त्यो देख्दै हुनुहुन्छ। हजुर हो। र मलाई हिजो अब यस्तो प्रक्रियामा राजाले चाहिँ नै अलिकति अगाडि पाइला चाल्नुपर्छ भन्ने सोचहरू अहिले आइरहेछन्। तपाईँलाई त्यस्तो मलाई आउँछ। मलाई मेरो एकजना अमेरिकामा एउटा साथी हुनुहुन्छ, बोध राउत छेत्रीजी, उहाँ अमेरिकामै बस्नुहुन्छ, नेपालमा पनि कहिले काहीँ आउनुहुन्छ। बिचमा मसँग फोनमा कुरा, देवराजजी तपाईँ टेलिभिजनमा आइरहनुहुन्छ, बोलिरहनुहुन्छ, माराधिरा सरकार विभिन्न जिल्ला कता कता घुमेको गरेको त देखिरहन्छौँ हामीहरू अमेरिकनका मान्छेहरू। आहा माराधिराज कसरी यसरी हिँडिबक्सिया छ, खोइ सुरक्षा गार्ड पनि छैन, सबै जनताले साथ दिएर जनताकै बिचमा हिँडिबक्सिया छ। माराधिरा सरकारले त्यो रानी पोखरीबाट त्यो कमलाचीबाट भित्र छिर्दै असनमा गएर असनबाट हुँदै इन्द्रचोक हुँदै न्यु रोड हुँदै यसो भोटाइटी यता वरिपरि माराधिरा सरकार पैदल आफै यसो झोला बोकेर त्यहाँ चाहिँ फर्सीका मुन्टा पनि अब त आयो होलान्, फर्सीका गट्टा पनि आयो होलान्। आफूलाई पनि त खान मन लाग्दो, आफूले किन्दै यसो उता जाँदै सुपारी के भाउ छ कोनि, त्यहाँ यसो ओखरको दाम कति छ, यसो किन्दै माराधिरा सरकार यसरी असनदेखि यसरी चाहिँ ती पनि त प्रजा हुन् नि, बाहिर जनकपुरका मात्रै, उता पोखराका मात्रै त होइनन् राजाका, ती पनि त राजाकै प्रजा हुन्। बिचरा तिनीहरू दोकान छोडेर भाग्न सक्दैनन्। राजा कता छन् भनेर दोकान छोडेर हिँड्न मिल्दैन उनीहरूले। तिनीहरूकै दोकानमा पनि राजा यसो हिँड्दै कुनै चिजको मालको दाम सोध्दै गर्दै राजा सवारी भइदियो भने त त्यहाँका जनता पनि त जय जयकार गर्न अगाडि बढ्नलाई पनि मौका मिल्थ्यो। राजा सवारी काम त दौडती जनताहरू जानलाई गाह्रो किन हुन्छ भने दोकान छोडेर जान मिल्दैन, व्यवसाय छोडेर जान मिल्दैन। त्यसैले व्यवसाय गरेकै ठाउँबाट राजा यसरी बिस्तारो पैदल हिँडिबक्सेदेखि त सबै नेपाली जनताले राजाको सामूहिक दर्शन पनि पाउन सक्थे, राजाले पनि यसो जनताको दुःख पनि बुझिबक्सिन्थ्यो। यस प्रकारको कुराहरू पनि तपाईँ आफ्नो टेलिभिजन मार्फत माराधिरा सरकारलाई बिन्ती गर्नुहोस्, कस्तो राम्रो हुन्छ माराधिरा सरकार त्यसरी सवारी भयो भनेर। मलाई मेरा मित्र बोध राउत छेत्री अमेरिका हुनुहुन्छ, उहाँले भन्नुभएको थियो। मैले बडा राम्रो कुरा हो यो, सरकारबाट त्यस्तो गरिबक्स्यो भने त सबै त राजाका प्रजै हुन् नि। ती भोटाइटीमा बस्ने पनि राजाकै प्रजा हुन्, असनमा बस्ने पनि राजाकै प्रजा हुन्, अनि जनकपुरमा राजाकै प्रजा हुन्। जता पनि राजाले राजाको प्रजा सभेट गर्ने राम्रो हुन्छ। त्यसले के गर्छ भने प्रजातन्त्रलाई बलियो पार्छ। राजा र जनताको सुमधुर सम्बन्ध कायम हुँदै जान्छ। बालन विरुद्ध जुन शक्तिहरू लागिरहेछन् र बालन र सेना विरुद्ध लागिरहेछन्, सेना विरुद्ध अझ बालन भन्दा पनि चर्को रूपले बोले हर्क सामङ राई र यो रामबहादुर थापा बादल, जो हिजो जनयुद्ध पनि सेना विरुद्ध हतियार उठाएका थिए। हो, यिनीहरूले हिजो सेनाको विरोधमा उठाएका थिए। अझै पनि यिनीहरूको नियत साफ छैन। यिनीहरू नेपाल र नेपाली जनताको पक्षमै छैन। यिनीहरू अझै पनि यिनीहरू सेनालाई माइनस गरेर आफ्नै प्रकारको धाक धम्कीको आडमा हप्काइ दप्काइ गरेर के
हुन्छ आफू चाहिँ बलियो भइरहने, आफ्ना तिग्रा देखाइरहने, आफ्ना पाखुरा देखाइरहने, यिनीको जो सोच छ त्यो अप्रजातान्त्रिक सोच हो, त्यो निरङ्कुश सोच हो, त्यो चाहिँ नि त्यो राम्रो कुरा होइन। उहाँहरूलाई त्यस्तो कुराको बाटो नहिँड्नुहोस्। होइन, रक्षा मन्त्रीसम्म भइसकेको मान्छे हो रामबहादुर थापा बादल कुनै समय। उनी आफै सेनाको प्रमुखै जस्तो भयो नि त। सेना चलाएको उनले, सेना मन्त्रालय अन्तर्गतको रक्षा मन्त्री भनेको त सेना चलाउने भयो नि, चलाएको मान्छे। सेना विरुद्ध किन आगो उखेलिरहेको छ नि? अब सेनाले यो मुलुकमा चाहिँ नि यिनको जन्म पनि सेना विरुद्धै युद्ध लडेर भयो होइन। सेनासँग यिनीलाई चाहिँ अब सेना नभइदिएदेखि, सेनाविहीन वा सेना कमजोर भएदेखि आफ्ना ती हिजोका चाहिँ नि कहाँ कहाँ कता कता लुकाएर राखेका छन् तिनै मान्छेलाई सेनाको रूपमा प्रयोग गरेर ल्याएर फेरि लुटपाट गर्न सक्ने, खानपिन गर्न सक्ने, आफ्नो चाहिँ मोजमस्ती हिजो जस्तै गर्न सक्ने सायद सजिलो हुन्छ भन्ने उहाँलाई भ्रम पऱ्यो कि त्यो भ्रम पर्न सक्छ। हिजो त्यस्तो गरे हुनाले त्यस्तै भ्रम परे हुनसक्छ, त्यस्तो पनि नलाग्ने। अब हिजो चाहिँ जनयुद्धको नाममा तपाईँले चाहिँ मान्छे काटी मारी हिँड्नुभयो, अब त प्रजातान्त्रिक पद्धतिमा आउनुहोस्। प्रजातान्त्रिक पद्धति भने राजा र जनता मिलेर गरिने काम हो। देशको पक्षमा, राष्ट्रको पक्षमा गरिने राम्रा कामहरू चाहिँ प्रजातान्त्रिक काम हुन्छन्। र अहिले बालेन तपाईँले जसै गरी बालेन शाहलाई पनि सेनाको साथ सेनाले बालेनलाई साथ दियो, त्यसकारण अहिले बालेन र सेना चाहिँ नेकपा एमाले रामबहादुर थापा बादल अनि हर्कसम्म राईको तारमा परे हुन् कि के कुरा हो? नै, सेनाको काम बालेनलाई साथ दिने नदिने होइन। बालेनले आफ्नो अधिकार कर्तव्य संविधानमा पाएको अनुसार उसले काम गर्नेमा उसलाई कसैले कहीँ बाधा विरोध गर्न सक्दैन। सेनाको काम त मुलुकको आन्तरिक सुरक्षा, गृहयुद्ध, शान्ति सुरक्षा, गृहयुद्ध, हजुर, यी सब कुराहरूमा सेना जहिले पनि सतर्क भएर सरकारको छेउमा बसिराख्नुपर्छ। सरकारको इसारालाई हेरिरहनुपर्छ। कहीँ कतै ठुल्ठुला विध्वंस हुन सक्ने, ठुला ठुला विप्लवहरू हुन सक्ने, ठुला ठुला चाहिँ दुर्घटनाहरू हुन सक्ने, त्यस्तो अवस्थामा पुलिसले कन्ट्रोल गर्न नसक्ने भए सेनाले पनि तयारी भएर बसिराख्नुपर्छ जतिखेर पनि। र त्यसको निम्ति सरकारको नजिकमा बस्नुपर्छ उसले। त्यो कुरालाई यी गलत काम गरेर हिजो आएकाहरू, गलत कामको तालिम प्राप्त गरेर आएका मान्छे अझै पनि त्यही गलत काममा फस्न केही गर्न सकिन्छ, त्यताबाट केही फाइदा लिन सकिन्छ कि भन्ने सोचबाट केही मान्छेहरू हिँडिरहेका हुन सक्छन्। त्यसबेला सरकार र सेना एकै ठाउँमा भयो भने हाम्रो उद्देश्य पुरा हुँदैन कि भन्ने चिन्ता यिनीहरूलाई भएको हुनुपर्छ। त्यस कारणले सेना र सरकार एउटै हो। सेना भनेको सरकारको एउटा अङ्ग हो, अनि सरकारले सेनाको सहयोग लिएर हिँड्नुपर्छ। अब तपाईँको कूटनीतिक पत्रले हुँदैन रे, सेना चाहिँ तपाईँको लिम्बाधिरो लिपिलेक जानुपर्ने, त्यहाँ जान छोडेर सुकुम्बासी बस्ती बस्ती छिरो, सुकुम्बासी बस्ती सेना छिरेको के हो यो कुरा? सुकुम्बासी बस्तीमा सेना होइन, प्रहरी प्रशासनले नै आफ्नो गर्ने कामहरू गरिहाले। सेना त पर बसेर हेरे, हामीले पनि देख्यौँ सेनाले त्यहाँ बन्दुक लिएर हिँडेको कुदेको त देखिएन। तर सेना जहाँ पनि मुलुकको जुनसुकै क्षेत्रमा पनि कहीँ अशान्ति हुने सम्भावना भए सतर्क भएर बस्छ, हेरेर बस्छ, तर त्यसले प्रयोग गर्दैन, आफ्नो अधिकार प्रयोग गर्दैन। त्यहाँ पनि गरेको छैन, अधिकार प्रयोग गरेका छैन। जहाँसम्म लिपियाधुरा वा लिपुलेखमा चाहिँ नि सेना हिजो आफै रक्षा मन्त्री हुँदा चाहिँ किन नपठाएको रे? नपठाएको उहाँले, उसलाई त्यसको भेजो किन आएन, त्यस्तो ज्ञान किन आएन, यी सब कुराहरू छन्। त्यसले गर्दा बोल्नु एउटा कुरा, आज बोल्नुको, आज विरोध गर्नुको केही तुक छ? किन यसरी जाइ लागेको? देशको एउटा मात्र संस्था जसले जेनजी आन्दोलनपछि देशै जलेको अवस्थामा यही रामबहादुर थापाहरू कहाँ लुकेर भागेका थिए होलान्, होइन? त्यस्तो अवस्थामा सेनाले देश सम्हाल्यो, 24 घण्टालाई सम्हाल्यो, 48 घण्टालाई सम्हाल्यो। आजसम्म पनि शान्तिपूर्ण चुनाव गराए पनि नेपाली सेनाले। यति राम्रो योगदान दिएको सेनालाई सेनामाथि यो हर्कसामाङ राईको आक्रोश चाहिँ किन त? हर्क साम्पाङजी अब धरानमा मेयर हुनुभयो, पानी सानी ल्याउने, ढुङ्गासुङ्गा बोक्ने, मोबाइलमा कता ढुङ्गा बोकेको ओरेको के गर्नुभयो। उहाँलाई त अब संसारका विभिन्न मुलुकबाट चाहिँ चन्दा उठाएर ल्याएको ठुलो रकमको खोजितानी पनि हुँदैछ। यो सुम्नीमा अर्को उसको पारुहाङ सुम्नीमाको मूर्ति बनाउने बारेमा उहाँले कहाँ कहाँबाट पैसा लिएको कुराको हिसाब किताब पनि बाँकी नै छ। यी सब कुरा त जनताले खोज्छन् नि। त्यो जनताले यी कुरा खोज्नपट्टि लाग्नुभन्दा आफै आफ्ना पाखुरा देखाएर बलियो भएर देखा पर्यो भने त जनताको नजिक पुग्नै पनि जनता परे भागिहाल्छन् भन्ने हिसाबले पनि उहाँले केही सोच्नुभयो होला। त्यस्तो काम उहाँले नगरिदिए हुन्थ्यो। उहाँ त मेरो पनि क्षेत्रको प्रतिनिधि भएको हुनाले उहाँलाई सज्ञान आओस्, बुद्धि आओस्, सबै 1 नम्बर क्षेत्र धरानका सुनसरीका मान्छे उहाँको राम्रो सम्बन्ध भएर आगामी चुनावमा पनि उहाँले नै विजय प्राप्त गर्न सक्ने त्यस्ता गुणहरू, त्यस्ता क्रियाकलापहरू, त्यस्ता चरित्रहरू उहाँले गरिदिए हुन्थ्यो। मेरो प्रतिनिधिले मेरो चाहना राख्दछु, म उहाँलाई त्यस्तै खालको सल्लाह पनि दिन चाहन्छु। रामबहादुर थापा बादललाई पनि हिजो तपाईँले जे गर्नुभयो, सेनाको विरुद्धमा, देशको विरुद्धमा, जनताको विरुद्धमा, विदेशीले उल्क्याउँदा जे गर्नुभयो, अब त्यो बाटो छोड्नुहोस्। अब मुलुकमा एउटा स्थायी सरकारको निर्माण भइरहेको छ। अब अहिले स्थायी सरकारको विरुद्धमा तपाईँहरूलाई विभिन्न विदेशीहरूले अहिलेको यो स्थायित्वको विरोधमा
नेपालमा भएको स्थायित्वको विरोधमा लागेका विभिन्न शक्तिहरूले तपाईँलाई फेरि उचाल्न खोज्यो होलान् र यो सरकारलाई कमजोर बनाउने खालका खेलहरूमा तपाईँलाई उचाल्न खोज्यो होलान्। यस्तोबाट पनि तपाईँहरू एउटा नेपाली नागरिकको हैसियतले सतर्क रहेर बस्नुहोस् र अहिलेको देशको सरकारलाई सघाएर अहिले हामीलाई यो खोलाको डिलमा छौँ, बाढी आएको छ, पुल बनाएर पारिपट्टि जान सकियो भने अरू मुलुक जस्तै हामी पनि सम्पन्न भयो भने फेरि हाम्रा कुरा हामी गरौँला। अहिले हामी एक भएर नेपाल र नेपालीको हितको निम्ति बालेन सरकारले उठाएका कार्यक्रमहरूलाई साथ दिएर अगाडि बढौँ अनि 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 मात्रै हाम्रा कुरा विरोधको कुनै तुक छैन, समर्थन नगरी उपाय नै छैन। केही छैन। भनेपछि जुन तपाईँहरूले चरको विरोध गर्दै हुनुहुन्छ त्यो चरको विरोधले तपाईँहरूलाई फाइदा होइन कि नोक्सानी हुँदैछ? देशलाई पनि नोक्सान छ, उहाँलाई पनि नोक्सान छ। उहाँहरूले रामबहादुर थापा, हर्कसम्म राई, एमाले, काङ्ग्रेसहरूले विपक्षीले जुन एकहोरो तपाईँको डिस्टर्ब गरिरहेछन् त्यसले अन्तर्राष्ट्रिय इमेज खराब हुन्छ नेपालको। नेपालको पार्लियामेन्टमा यस्तो भइरहेछ हल्ला मचाएर उहाँहरू फोटो देखाउन चाहनुहुन्छ। हामी यहाँ भन्ने अरूलाई देखाएर अनि तिनीहरूले आफूलाई किनिदियोस्। देशलाई पनि घाटा हुन्छ। तिमीहरू त झन् तिमीहरू त अर्काको नोकर हुन्छ त किनिन्छ नि त उनीहरूलाई त। हाउसमा त पार्लियामेन्टमा त साह्रो कराउन सक्ने यिनीहरू पो रहेछ, यिनीहरूको दाम कति हो बुझ भनेर दाम हुन थाल्छ अनि यसले किनबेच हुन्छ यिनीहरू अर्काको फेरि पहिले जस्तै पाठा जस्तो भएर हिँड्छन् यिनीहरू। म अलिकति फेरि छोटो प्रश्न फेरि एउटै दोहोऱ्याए। हर्कसम्म राईले यथार्थमा हर्कसम्म राई पनि नयाँ होइन, नयाँ बालेन्द्र शाह पनि नयाँ समर्थन गर्नुपर्ने लिनुपर्ने पुराना दलहरूको हो कि तपाईँको बालेनको हो? पुराना मान्छेहरूले गरेको कामबाट भएका राम्रा वा नराम्रा कुराको यसले चाहिँ नि शिक्षा लिनुपर्ने र अहिले आएका दुईटै चाहिँ युवकहरू नयाँ शक्ति हुन्, उनीहरूले एकले अर्कालाई सघाएर जानुपर्ने। किन अब बालेन शाह त प्रधानमन्त्री 5 वर्षलाई भए एसपी चन्द्र जतिसुकै गरे पनि हर्कसम्म प्रधानमन्त्री हुन सक्ने सम्भावना छैन। उहाँले अर्को पटकको चुनावमा आफू प्रधानमन्त्री हुनलाई त चाहनलाई त अहिलेदेखि नै नेपाली जनतालाई त हातमा लिँदै जानु पर्यो। त्यसमध्ये बालेन पनि नेपाली नागरिकभित्रै पर्छन्। बालेनले राम्रो काम गरेकोलाई त राम्रो काम गरिस् त भन्नु पर्यो नि। काम गरेलाई राम्रो काम गर्यो भन्दा मान्छेले पत्याउँछन् यो राम्रो, यसका आँखा ठिक रहेछन्, यसले सही कुरा देख्दो रहेछ, राम्रो र राम्रो नराम्रो भन्ने देख्दो रहेछ। हर्कसाम्बाङले पनि भनेर त मान्छेले समर्थन र विरोध बनाउँछ नि त त्यहाँनिर। जेसुकै गरे पनि विरोधै मात्रै गर्ने, विरोधको निम्ति विरोध गर्ने गर्दाखेरि त मुलुकलाई पनि नोक्सान हुन्छ, त्यसले देशलाई पनि नोक्सान हुन्छ, जनतालाई पनि नोक्सान हुन्छ, व्यक्तिगतमा उहाँलाई पनि नोक्सानै हुन्छ। हर्कलाई पनि नोक्सानै हुन्छ। यस्तो बालेनलाई र सरकारलाई अहिले जुन सत्तो सरापमा विरोधमा उत्रेका छन् हरेक क्षेत्रमा राम्रो काम देखेकै छैनन्, नराम्रो काम भेटेको पनि छैनन्, विरोध मात्रै गरेका छन्। भनेपछि यसले चाहिँ समग्र घाटा त एकातिर छ, देश र जनतालाई पनि छ, आफूलाई पनि छ। बस यो राम्रो काम होइन, यसलाई नोक्सान छ। अब सदनमा तपाईँको अलिकति म सभामुखतिर पल्टेँ। पहिलेका सभामुखहरूले विपक्षीहरूको माइक मात्रै काटेको देखियो। अहिलेका शालीन भद्र र हेर्दा पनि तपाईँका लुक्स पनि ड्यासिङ भएका सभामुख बरु आफ्नै पार्टीका सांसदहरू हिजोका आफ्नै पार्टीका सांसदहरूको माइक काट्यो, विपक्षीहरूलाई चाहिँ ढुक्कसँग बोल्न दिएको देखियो। उहाँले एउटा कुरा राम्रै बुझ्नुभयो, सरकारमा त बालेन हुँदै हुन्छ प्रधानमन्त्री, उहाँको क्याबिनेट छ, त्यस कारण उहाँका पक्षका सांसदलाई बोल्न दिइरहनु पर्ने कुनै जरुरी छैन, केही जरुरी छैन। जुन विषयमा कुरा उठ्छ त्यो विषयको मन्त्रीले जवाब दिनुहुन्छ नि, अथवा त्यहाँ जो हुनुहुन्छ सत्तारूढ दलको चाहिँ नि सचेतक हुनुहुन्छ उहाँले दिनुहुन्छ नि जवाब। अहिले त्यो पार्लियामेन्ट भनेको चाहिँ विपक्षीको हो, विपक्षीले आफ्नो कुरा भन्न पाउनुपर्छ, विपक्षीले कहीँ बाहिर गएर भन्न मिल्दैन। पार्लियामेन्टभित्र आफूलाई चित्त नबुझेका कुरा, देशका कुरा, समाजका कुरा, सरकारले गरेका कुरा, सरकारले नगरेको कुरा, गर्नु के पर्थ्यो, गर्नु के हुँदैन थियो, यी सबै कुराहरू विपक्षीले बोल्न पाउनुपर्छ। त्यस कुरामा सभामुखजीले जो डिल गर्नुभएको छ त्यो राम्रै गर्नुभएको छ, विपक्षीले बोल्न दिनै पर्छ। यो लामो संसदीय व्यवस्थामा तपाईँका के अरे सभाका प्रमुख सभामुख, संसदीय सभाका प्रमुख सभामुखको यो लेभलको न्युट्रल भूमिका अघिल्लो कुनै सभामुखमा देख्नु भएको थियो? अब यहाँ के थियो भने सभामुख चाहिँ नि पार्लियामेन्टमा चाहिँ नि भएको त्यो सत्तारूढ दलको चाहिँ नि बहुमतले सभामुख बन्थ्यो। अनि उसले के सोच्दै थियो भने म अब पार्लियामेन्टको सदस्य मात्रै थिएँ अघिसम्म फलानु पार्टीको तर्फबाट, अब म सभामुख हुनुको अर्थ म पार्लियामेन्टको सदस्य होइन, म कुनै पार्टीको चाहिँ नि कुनै पार्टीको कार्यकर्ता पनि होइन भन्ने खालको फिलिङ हुनु पर्थ्यो। त्यस्तो भएन, कहिले भएन। जो बसे म त फलाना पार्टीको तर्फबाट भने। जस्तै राष्ट्रपति जो भए उनीहरूले काङ्ग्रेसबाट भएकाले काङ्ग्रेसलाई सघाइरखे, एमालेबाट भएकोले एमालेलाई सघाइरखे। त्यो गलत थियो। सभामुख पनि हिजोका सभामुखहरूले काङ्ग्रेसबाट आएकाले काङ्ग्रेसलाई सघाइरखे, एमालेबाट आएको एमालेलाई सघाइरखे। गलत पद्धति थियो, गलत थियो। तर अहिले जुन सभामुखले
एउटा deal गरेका छन्, राम्रो डिल गरेका गरेर छन्। न्युट्रल भूमिका खेलेका छन्। खेलेका छन्, त्यो चाहिँ मुलुकको निम्ति प्रजातन्त्रको अभ्यासको निम्ति राम्रो काम हो यो। इतिहासमै उनले अहिलेसम्म हुन्छ। आजको दिनसम्म तपाईँले बोल्नुन्जेलसम्म चाहिँ म राजसभाको होइन कि म देशको सम्पूर्ण सांसदहरूको सभामुख हुँ भन्ने परिचय भावना दिएका त्यो छन्। देखाएका छन्, यो राम्रो हो। किनभने त्यो पार्लियामेन्टमा विपक्षीले बोल्न पाउनुपर्छ, उनलाई खुला रूपमा छुट दिनुपर्छ, तर अनुशासनभित्र बसेर, मर्यादाभित्र बसेर, नियम र कानुनभित्र बसेर, विषयवस्तुभित्र बसेर मात्रै बोल्न पाइन्छ। जे मन लाग्यो त्यो त बोल्न पाइन्न। त्यस कुरामा उनले रुलिङ गर्नुपर्छ र सत्तारूढ दलका सांसदले नबोले पनि केही फरक पर्दैन, किनभने उनीहरूको जवाब दिने त गभर्मेन्टले आफै जवाब दिइहाल्छ। र यिनीहरूले देखाउनु के पर्छ भने हामी हिजो फलाना पार्टीबाट आएर पार्लियामेन्टको सदस्य भयौँ र हामी चाहिँ सभामुख भयौँ भनेपछि अब म सभामुख हुनुको अर्थ के भने अब म कुनै पार्टीमा छैन, स्वतन्त्र छु, म शुद्ध नेपाली जनता हुँ म र नेपालको हित निम्ति उसले काम गर्नुपर्छ भन्ने सोच अहिले जो राखेका छन् यो अर्यालजीले, यो राम्रो छ। यसलाई चाहिँ अगाडि बढ्न सकुन्, यसै अनुसार अगाडि बढ्न सकुन्, मेरो पनि यसलाई शुभकामना छ। अन्तिम प्रश्न छ तपाईँको, जस्तै एकहोरो विपक्षी दलहरूको आरोप बालेन शाह र नेपाली सेनामाथि छ। बालेन बोल्दै बोलेन, विभिन्न प्रकारको ड्रेस लाएन, राष्ट्रपतिको मान राखेनन्, एउटा त्यता छ। सेनामाथि त अब तपाईँको जनतामाथि ज्यादती गर्न सरकारलाई सहयोग गरेको आरोप लगाए। न सेना बोलेको छ, न बालेन बोलेको छ। नबोलिकन त यो अभिगत छ। वास्तवमै बालेन बोल्यो भने के होला? अहिलेसम्म बालेनले नबोलेर राम्रो काम गरेका छन्। हामीले यसरी हेर्छौँ, बालेन व्यस्त होलान्, मुलुकको विषयमा चिन्तित होलान् र उनी मुलुकको समस्या समाधान गर्ने कुरामा सक्रिय होलान्। त्यस कारणले यी सदस्यहरूले बोलेका केही कुराहरू उनीहरूको आफ्नै मिडियाबाट कसले कता कता जवाब दिन्छ, सकिहाल्छ, उनीहरू आफै रियलाइज गर्लान्। यहाँ बालेनले आफै आएर दौडेर प्रत्येक सदस्यको जवाब दिइरहनु पर्ने आवश्यक छैन, उसलाई फुर्सद पनि हुँदैन। सेनालाई पनि आफ्नै पार्लियामेन्टका सदस्यले के भन्छन्, कता भन्छन्, त्यो न्यु खोज्दै आउनुपर्ने सेनाको पनि जरुरी छैन। त्यहाँदेखि यी सांसदहरू, सम्मानीय सांसद, माननीय सांसदहरू, उहाँहरू पार्लियामेन्टका सदस्य हुनुहुन्छ, उहाँहरूले आफ्ना कुरा भन्नुहुन्छ, लागेका कुरा भन्नुहुन्छ, त्यसको खुला रूपमा आएर जवाब दिएर तत्तर मम गर्नुपर्ने बालेनलाई जरुरी छैन। किनभने बालेन शाह केपी ओली प्रचण्ड होइनन्। त्यही कारण यिनीहरूको काम चाहिँ के भने मुलुकका समस्यालाई कसरी निराकरण गर्दै जाने उनले बारम्बार भनेका छन्। आजै पनि त मन्त्री परिषदले एउटा निर्णय गरेर तपाईँको अब आउने आगामी सरकारहरूले 18 सदस्यभन्दा बढी मन्त्री नै बनाउनु पाउने नियम भएछ। हो, 25 भन्दा बढी यो संविधानमा थिएन, तर यसले 18 झारेर 18मा पारे। यसरी मितव्ययिता कसरी हुन सक्छ, कसरी मुलुकलाई ठाडो मुन्टो लाग्न सक्ने गर्न सकिन्छ। हेर्नुहोस्, यो हुन्छ, राजा वीरेन्द्रले आफ्नो चाहिँ राज्याभिषेकको समयमा के हुकुम भएको थियो भने 2057 सालसम्ममा नेपाललाई संसारको चाहिँ यो एसियाली मापदण्डमा पुर्याउँछु, नेपाली जनताको आधारभूत आवश्यकता पुरा गर्छु भनेर राजा हिँडिबसेको थियो। नेपाललाई शान्ति क्षेत्र स्थापित गराएर छाड्छु म भनी बसेको थियो राजा वीरेन्द्रले। त यिनै यस्तै खालका चाहिँ उजुण्ड खालका मान्छेलाई देशी विदेशीले उच्चात गरेर राजाको त्यो एसियाको मापदण्डमा पुर्याउँछु भन्नेलाई पनि काटिदिए र राजाले शान्ति क्षेत्रको प्रस्ताव जो राखेको थियो त्यसलाई पनि फाल्ने काम गरे। अहिले बालेनले कमसेकम अहिले मुलुकलाई अत्यावश्यक मुलुकका समस्या हामीले समाधान गरेर हामी जानुपर्छ भन्ने बाटोमा पनि फेरि बाधकको रूपमा, रोडाको रूपमा आएका छन्। प्रमाण त छैन, राजा वीरेन्द्रले शान्ति क्षेत्र प्रस्ताव राखे, च्यातिदिए यिनै पार्लियामेन्टका सदस्यले। अहिले बालेनले गर्न खोज्दैछ, यिनीहरूले च्यात्न खोज्दैछ, विरोध गर्छ। यो अब नेपाली जनताले यो चाहिँ सहनेवाला छैनन्, सधैँ सहने हुँदैन। हुन्छ देवराज सर, यो महत्त्वपूर्ण समय र सम्वादको लागि जय नेपाल।